नमस्कार साथीहरू स्वागत छ तपाईँहरूलाई आजको न्यू भिडियोमा साथीहरू आजको भिडियोमा म तपाईँहरूलाई मोबाइलको प्रयोग गरेर तपाईँहरूको कुनै पनि डकुमेन्टलाई पिडिएफ फाइल बनाउने तरिका सिकाउन गरेको छु र साथीहरू तपाईँहरूलाई आफ्नो डकुमेन्टको पिडिएफ फाइल कुनै पनि बेला आवश्यक पर्ने गर्छ त्यसैले तपाईँहरूले आफ्नो डकुमेन्टलाई आफ्नै मोबाइलको प्रयोग गरेर पिडिएफ फाइल बनाउने तरिका जान्न एकदमै आवश्यक छ साथीहरू त्यसैले तपाईँहरूले पनि आफ्नो डकुमेन्टलाई पिडिएफ फाइल बनाउने तरिका जान्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरू भिडियोलाई लाइक गरिदिनु होला ढिरा नगरिकन लाग्नु साथीहरू आजको विषयवस्तुतर्फ र साथीहरू तपाईँहरूले मोबाइलको प्रयोग गरेर कुनै पनि फाइललाई पिडिएफ फाइल बनाउनको लागि तपाईँहरूको मोबाइलमा गुगल ड्राइभ भन्ने अप्सन हुन्छ साथीहरू तपाईँहरूले त्यो गुगल ड्राइभको अप्सनलाई ओपन गर्नु होला साथीहरू यसरी तपाईँहरूले ओपन गर्नु होला र ओपन गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू र तपाईँहरूले यहाँ तलप्रति यो प्लसको अप्सन देख्न सक्नुहुन्छ साथीहरू तपाईँले यहाँनिर प्लसको अप्सन देख्न सक्नुहुन्छ तपाईँहरूले यो प्लसको अप्सनमा एकपटक क्लिक गर्नु होला साथीहरू यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ फोल्डर अपलोड अन्य विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ र तपाईँहरूले यो विभिन्न अप्सनमध्ये तपाईँहरूले यो स्क्यानको अप्सनमा क्लिक गर्नुपर्ने साठीहरू तपाईँहरूले यो स्क्यानको अप्सनमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँहरूको क्यामेरा ओपन हुन्छ साथीहरू यसरी देख्न सक्नुहुन्छ तपाईँहरूको यहाँ क्यामेरा ओपन भइरहेको छ र यसै गरी तपाईँहरूले पनि आफ्नो डकुमेन्टलाई अगाडि राख्नु होला साथीहरू र डकुमेन्टलाई अगाडि राखिसकेपछि यसरी यो क्यामेरामा एकदम राम्रोसँग मिल्ने गरी तपाईँहरूले फोटो खिच्नुपर्ने साथीहरू यसरी तपाईँहरूले फोटो खिच्न फोटो खिच्नको लागि तपाईँहरूले यो बिचको अप्सनमा क्लिक गर्नुहोला यसरी क्लिक गरिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यो फोटो क्याप्चर भइसकेको छ साथीहरू र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ राइटको अप्सन देख्न सक्नुहुन्छ तपाईँहरूले यो राइटको अप्सनमा एकपटक क्लिक गर्नु होला साथीहरू यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ र विभिन्न अप्सनमध्ये तपाईँहरूले यहाँ करप पनि गर्न सक्नुहुन्छ तपाईँहरूले यो करपको अप्सनमा एकपल्ट क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँहरूको कतै केही मिलेको छैन भने तपाईँले यहाँबाट करप गरेर मिलाउन सक्नुहुन्छ साथीहरू र यदि तपाईँहरूको मिलेको छ भने तपाईँहरूले यहाँ डनको अप्सनमा क्लिक गर्न सक्नुहुन्छ यति गरिसकेपछि तपाईँहरूले यहाँ सेपको अप्सन देख्न सक्नु साथीहरू तपाईँले यो सेपको अप्सनमा एकपटक क्लिक गर्नु होला साइटहरू यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँले सेप टु ड्राइभ भनेको छ अब यो तपाईँहरूले गुगल ड्राइभमा सेभ गर्नु पर्नुहुन्छ सर्वप्रथम त्यसको लागि तपाईँहरूले सेप टू ड्राइभको अप्सन देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ फाइल नेम रिनेम पनि गर्न सक्नुहुन्छ आफू अब कुनै पनि नेम राख्न सक्नुहुन्छ तपाईँहरूले यहाँबाट आफ्नो नेम राख्न सक्नुहुन्छ तपाईँहरूले यसरी राख्नुहोला यसरी राखिसकेपछि तलपट्टि तपाईँहरूले लेख्न सक्नुहुन्छ साइडहरू तपाईँले यो सेपको अप्सन देख्न सक्नुहुन्छ तपाईँहरूले यो सेपको अप्सनमा एकपटक क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नु तपाईँहरूले यो डाउनलोडको अप्सन देख्न सक्नु साइडहरू तपाईँले यो डाउनलोडको अप्सनमा एकपटक क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन्छ साइटहरू देख्न सक्नुहुन्छ अपलोडिङ भइरहेको छ यसरी केही टाइम लाग्छ केही टाइमपछि तपाईँहरूको पिडिएफको अप्सन देख्न सक्नुहुन्छ र तपाईँहरूले यो फाइल पिडिएफको फाइल तयार भइसकेको छ साथीहरू र तयार त भइसकेको छ तर तपाईँहरूले आफ्नो फाइल सेभ गर्नको लागि तपाईँहरूले ग्यालरीमा सेभ गर्नको लागि अझै सेभ गर्नुपर्ने साटीहरू त्यसको लागि तपाईँहरूले यो फाइललाई एकपटक ओपन गर्नु होला साथीहरू र ओपन गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूको फाइल यस्तो बनेको छ साथीहरू र तपाईँहरूले यसलाई सेभ गर्नुपर्ने साथीहरू तपाईँहरूको यो ग्यालरीमा सेभ भएको छैन यो फाइल तपाईँहरूको गुगल ड्राइभमा सेभ भएको छ पिडिएफ फाइल को रूपमा तपाईँहरूको गुगल ड्राइभमा सेभ भएको छ अब यसलाई तपाईँहरूले ग्यालरीमा सेभ गर्नको लागि राइट साइडको माथिपट्टि यो तिनवटा थोपलाई देख्न सक्नु साइडहरू तपाईँहरूले यहाँनिर क्लिक गर्नु होला यहाँनिर क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नु साइडहरू तपाईँहरूले विभिन्न अप्सनमध्ये तपाईँहरूले यहाँ देख्न सक्नु साथीहरू डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ तपाईँहरूले यो डाउनलोडको अप्सनमा एकपटक क्लिक गर्नुहोला साथीहरू यसरी डाउनलोडको अप्सनमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ माथि डाउनलोड भइरहेको छ र यो डाउनलोड कम्प्लिट भइसकेको साथीहरू तपाईँहरूको यो ग्यालरीमा सेभ भइसकेको छ यसरी तपाईँहरूले सजिलैसँग कुनै पनि डकुमेन्टलाई आफ्नै मोबाइलको गर प्रयोग गरेर पिडिएफ फाइल बनाउन सक्नुहुन्छ र यति गरिसकेपछि तपाईँहरूले विभिन्न स्थानहरूमा प्रयोग गर्न सक्नुहुन्छ तपाईँहरूले मेल गर्न सक्नुहुन्छ तपाईँहरूले विभिन्न स्थानहरूमा प्रयोग गरेर तपाईँहरूले यसको फोटोकपी निकाल्न सक्नुहुन्छ विभिन्न कुराहरू हुन्छ साथीहरू पिडिएफ फाइलबाट तपाईँहरू क्लियर हुन्छ साथीहरू तपाईँहरूले मेल गर्न सक्नुहुन्छ यसरी तपाईँहरूले सजिलैसँग पिडिएफ फाइल बनाउन सक्नुहुन्छ म तपाईँहरूले देखाउनु गइरहेको छु ग्यालेरीमा सेभ भइरहेको छैन भनेर यसरी देख्न सक्नुहुन्छ साथीहरू म तपाईँहरूले देखाउनु गइरहेको छु फाइल ओपन गरेर देख्न सक्नुहुन्छ साथीहरू माइपिडिएफ भनेर यहाँ देखाइरहेको छ यसरी तपाईँहरूले सजिलैसँग यो पिडिएफ फाइल ग्यालेरीमा सेभ गर्न सक्नुहुन्छ र यहाँबाट तपाईँहरूले विभिन्न स्थानहरूमा प्रयोग गर्न सक्नुहुन्छ तपाईँहरूले कुनै पनि स्थानमा सेन्ड गर्न सक्नुहुन्छ र तपाईँहरूले मेल गर्न सक्नुहुन्छ यसरी नै तपाईँहरूले सजिलैसँग कुनै पनि फाइललाई तपाईँहरूले पिडिएफ फाइल मोबाइलको प्रयोगबाट सजिलैसँग गराउन सक्नुहुन्छ साथीहरू साथीहरू तपाईँहरूले भिडियो हेरिसकेपछि अवश्य पनि बुझिसक्नुभयो होला आफ्नो डकुमेन्टलाई मोबाइलको प्रयोग गरेर पिडिएफ फाइल कसरी बनाउन सकिन्छ भन्ने कुरा र साथीहरू तपाईँहरूलाई भिडियो कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक कमेन्ट सेयर होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेलबन अलमा टर्च गर्न भन्दै आजको भिडियोबाट बिराउन चाहन्छु हस्त नमस्कार